जाजरकोट केन्द्रबिन्दु बनाएर गइराति गएको 6.4 रेक्टर स्केलको भूकम्पमा परि 63 जनाको मृत्यु। जाजरकोटको नौगाड नगरपालिकाकी उपमेयर सरिता सिंहको पनि ज्यान गएको कर्णाली प्रदेश प्रहरीद्वारा जानकारी। जाजरकोटमा भूकम्पमा परि ठूलो क्षति भएपछि उद्धार तथा राहतमा जुट्न प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको अपिल। भूकम्प प्रभावित क्षेत्रमा प्रधानमन्त्री जाँदै। अहिलेसम्मको विवरण अनुसार जाजरकोटको नलगाड नगरपालिकामा भूकम्पबाट सबैभन्दा ठूलो क्षति। नगरपालिकाको वडा नम्बर 1 मात्र 20 जनाको मृत्यु। जाजरकोटमा गएको भूकम्पको धक्का काठमाडौँमा पनि। काठमाडौँ सहित देशभर नै भूकम्पको धक्का महसुस। नेकपा माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादी पार्टीलाई समावेश गर्दै कोशीमा मुख्यमन्त्री केदार कार्कीले गरे मन्त्री परिषद विस्तार। एमाले असन्तुष्ट, सरकारबाट बाहिरिने चेतावनी। तिहारमा चिनीको अभाव नहुने सरकारको दावी। एभरेज सुगर मिलमा मौजात रहेको 3,000 मेट्रिक टन चिनी बजारमा पठाइँदै। मिटर ब्याजको अवैध धन्दा चलाएका सियाराम यादवलाई महोत्तरी प्रहरीद्वारा पक्राउ। पटक पटक छलफलका लागि बोलाउँदा पनि नआएपछि पक्राउ गरिएको भनाई। मुगुमा एकै परिवारका 4 जनाको सामूहिक हत्या। घटनाको अनुसन्धान गर्न 4 सदस्यीय टोली शनिबार मुगु प्रस्थान गर्ने। हत्या र पत्ता नलागेसम्म पीडित परिवारले सब नबुझ्ने। सप्तकोशी नदीमा मोटरबोट दुर्घटना हुँदा 10 जना घाइते। घाइते भएकाहरूको धरान स्थित बिपी कोरेडा स्वास्थ्य विज्ञान प्रतिष्ठान र स्थानीय स्वास्थ्य संस्थाहरूमा उपचार हुँदै। नेपालमा इन्डो नेपाल वेडिङ समिट 2023 आयोजना गरिँदै नेपाललाई वेडिङ डेस्टिनेसनका रूपमा प्रवर्धन गर्ने उद्देश्य। बुढी गण्डकी जलविद्युत आयोजना अघि बढ्न आफू प्रधानमन्त्री हुनुपर्ने केपी ओलीको दावी। कोही रिसाउँछ भनेर नेपालको विकास अवरोध गर्न नमिल्ने भनाई। पार्टी सुदृढीकरण अभियान चलाइरहेको एमाले मध्य पहाडी राजमार्ग केन्द्रित अभियानको तयारी गर्दै अध्यक्ष केपी शर्मा ओलीको नेतृत्वमा बैतडीको झुलाघाट नाकाबाट अभियानको थालनी गर्ने। पार्टी अहिलेको परिस्थितिमा एक भएर अघि बढेको नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाको दावी। ओडादेखि जिल्ला सम्मेलन मार्फत काङ्ग्रेस थप मजबुत हुने विश्वास व्यक्त। धनुषामा खसीको मासु भन्दै उपभोक्तालाई झुकाएर बाख्राको मासु बेच्दै आएका साहिल फ्रेस हाउसका सञ्चालक गुलजार मोहम्मद पक्राउ। खसीको 21 किलो र बाख्राको 8 किलो मासु बरामद। बालबालिकालाई भिटामिन ए क्याप्सुल र जुगाको औषधि आज पनि खुवाइँदै झन्डै 32 लाख बालबालिकालाई भिटामिन ए क्याप्सुल खुवाइने। नेपालले T20 विश्वकपमा स्थान बनाएपछि देशभित्र खुसियाली। अहिले भारतमा विश्वकप खेलिरहेका रिजवानले दिए सामाजिक सञ्जाल मार्फत नेपाली टिमलाई बधाई। T20 विश्वकपमा छनौट भएको नेपाली क्रिकेट टोलीलाई एमाले अध्यक्ष केपी ओलीले दिए बधाई। अबको यात्रा विश्वकप चियर्स भन्दै खुसी व्यक्त। सरकारले विभिन्न समयमा क्रिकेट खेलाडीका लागि घोषणा गरेको नगद पुरस्कार निकासा। 3 प्रतियोगिताको पूर्व घोषित 1,57,50,000 नगद पुरस्कार रकम अर्थ मन्त्रालयबाट निकासा भएको राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव टङ्कलाल घिसिङद्वारा जानकारी। विश्वकप क्रिकेटको एसिया छनौटको उपाधिका लागि नेपालले ओमानसँग खेल्ने। नेपाललाई अब समूह चरणमा बेहोरेको हारको बदला फाइनलमा लिने अवसर प्राप्त। भारतको बेरोजगारी दर 2 वर्ष यताकै उच्च बिन्दुमा। भारतमा समग्र बेरोजगारी दर अक्टोबरमा बढेर 10.05% पुग्यो। अस्ट्रेलियामा विदेशमा जन्मिएकाको जनसङ्ख्या बढ्दै कोरोनाका कारण मन्दी आएपछि अर्को देशमा जन्मिएका अस्ट्रेलियाली नागरिकको अनुपात बढेको तथ्य सार्वजनिक। प्यालेस्टाइनको गाजा सहरलाई आफ्नो सेनाले घेरा हालेको इजरायलको दावी। गाजामा निहत्था नागरिकको ज्यान गइरहेको भन्दै राष्ट्रसङ्घद्वारा इजरायलको आलोचना। र पाकिस्तानको क्वाइटामा सुरक्षाकर्मीको गाडीमाथि शुक्रबार आक्रमण, 14 सैनिकको मृत्यु।